नमस्ते, म जनक रसिक। सृजनशील मञ्च सुदूरपश्चिमले धनगढीमा रहेर नियमित गर्दै आएको धनगढी सृजना उत्सवका केही टिकटमा रचनावाचनका श्रृङ्खला पश्चात हामी यतिखेर देश लकडाउनमा भएको परिस्थितिमा हामी पनि विशेष परिस्थितिमा छौँ र अहिले देश लकडाउनमा छ। यहाँहरू सबैजना लकडाउनमा हुनुहुन्छ र त्यही किसिमले आफ्नो दैनिकी सञ्चालन गरिराख्नु भएको छ र यो लकडाउनको स्थितिमा पनि हामी हाम्रा सर्जकहरूलाई, हाम्रा कविहरूलाई, लेखकहरूलाई उनीहरूका सृजनशील कर्महरूमा सक्रिय गराइराख्नका लागि र हाम्रा सृजनाका माध्यमबाट समाजमा केही चेतनाका कुरा, केही मनोरञ्जनका कुरा र मान्छेहरू मानसिक रूपमा विक्षिप्त भएको अवस्थामा उनीहरूलाई मानसिक रूपमा स्वस्थ बनाउने प्रयास हामी हाम्रा सृजना मार्फत गर्ने गर्छौँ र यतिखेर हामी लकडाउनको परिस्थितिमा धनगढी सृजना उत्सवका अनलाइन संस्करणहरू सञ्चालन गरिराखेका छौँ र हामीले अनलाइन संस्करणमा विभिन्न किसिमका श्रृङ्खलाहरू तयार पारिराखेका छौँ। हामीले सुरुवातका दिनमा एकल गजल वाचन राख्यौँ, एकल कविता वाचन राख्यौँ, संयुक्त कविता वाचनहरू राख्यौँ र केही श्रृङ्खला हामीले 7 प्रदेश 7 कवि भनेर सञ्चालन गऱ्यौँ र फेरि हामीले केही श्रृङ्खलाहरू सुदूरपश्चिमका कविता भनेर सञ्चालन गर्ने प्रयास हामीले गरिरहेका छौँ। आज हामी सुदूरपश्चिमका कविता भनेर यो श्रृङ्खला तयार पारिरहेका छौँ र यो श्रृङ्खला तयार गर्दाखेरि मैले सुरुवातमा भन्न चाहन्छु कि अहिले पनि राष्ट्रिय मूलधार, चाहे त्यो साहित्यको मूलधार होस्, चाहे राजनीतिको मूलधार होस्, चाहे त्यो विकास निर्माणको मूलधार होस्, कुनै पनि तरिकाले राष्ट्रिय मूलधारले सुदूरपश्चिम क्षेत्रलाई हेर्ने दृष्टिकोण अलिकति आजको दिनमा पनि फरक हामीले पाउँछौँ। मान्छेहरूले सामाजिक सञ्जालमा या मिडियामा जुसुकै तरिकाले आफ्ना कुराहरू धारणा राख्ने गरेको भए पनि कहीँ न कहीँ साहित्यिक रूपमा पनि हामी सुदूरपश्चिम भन्ने बित्तिकै मूलधारका मिडियाहरूले र मूलधारका लेखक कविहरूले अलिकति त्यहाँ अझै पनि स्तर छैन कि भन्ने आशंकाको दृष्टिले हेर्ने गरेको हामी पाउँछौँ। यद्यपि हाम्रा थुप्रै सर्जकहरूले, हाम्रा प्रतिभाहरूले आफ्नो क्षमता देखाइसकेका छन् र हामीले हाम्रा कर्महरू मार्फत यो देखाइसकेका छौँ कि राष्ट्रिय मूलधार भन्दा सुदूरपश्चिममा तयार हुने सृजनाहरू, सुदूरपश्चिमका सर्जकहरू कुनै पनि तरिकाले कमजोर छैनन् भन्ने कुरा हामीले धेरै पटक प्रमाणित गरिसकेका छौँ र आजको यो श्रृङ्खला हेरिसकेपछि सुदूरपश्चिममा कविता कस्तो छ, मूलधारमा भएको कविताको दाँजोमा सुदूरपश्चिमको कविता कुनै पनि तरिकाले कमजोर छैन भन्ने चाहिँ आम दर्शकहरूले, श्रोताहरूले र समालोचकहरूले यो कुरा बुझ्नेछन् भन्ने हामीले चाहिँ विश्वास गरेका छौँ र आजको श्रृङ्खला कवि, लेखक, समालोचक जगदीश ओझा हुनुहुन्छ। उहाँ महेन्द्रनगरबाट जोडिनु भएको छ। विगत 3 दशकभन्दा लामो समयदेखि उहाँ चाहिँ साहित्य साधनामा सक्रिय हुनुहुन्छ र यहाँका विभिन्न सङ्घ संस्थाहरूसँग र विभिन्न अभियानहरूसँग जोडिएर पनि यहाँको संस्कृतिको जगेर्ना र संरक्षणका लागि उहाँले लामो योगदान दिइराख्नु भएको छ र त्यसै गरी हामीसँग हुनुहुन्छ कवि रामचन्द्र जोशी हुनुहुन्छ। उहाँ पनि करिब 2 दशकदेखि कविता समालोचना लेख्दै आउनुभएको छ र कलेजहरूमा नेपाली साहित्य अध्यापन प्राध्यापन पनि गर्दै आउनुभएको छ। त्यस्तै गरी हामीसँग हुनुहुन्छ तीर्थराज भट्ट हुनुहुन्छ। उहाँ चाहिँ बैतडीमा जन्मेर यतिखेर कर्मथलोमा राजधानीमा हुनुहुन्छ, तर उहाँले विशेष गरेर सुदूरपश्चिमकै मिथकहरू, यहाँका बिम्बहरू लेख्दै गर्नुहुन्छ। त्यस्तै हामीसँग पछिल्लो पुस्ताका एकदमै सशक्त कवि जसले चाहिँ काठमाडौँमा बसेर सुदूरपश्चिमका मिथक बिम्बहरू लेख्दै राम्रो कविको स्थान बनाइसकेका कवि हुनुहुन्छ। हामीसँग हेमन्त शिशिर हुनुहुन्छ। त्यस्तै गरेर सुदूरपश्चिमका बिम्बहरू, यहाँका मिथकहरू, यहाँका संस्कारहरू र यहाँका धेरै कथा कहानीहरू आफ्ना कवितामा लेख्ने कवि हुनुहुन्छ। विवेक हुनुहुन्छ हामीसँग। त्यस्तै गरेर एकदमै पछिल्लो पुस्तामा एकदमै सशक्त ढङ्गले कविता लेख्दै आउनुभएकी कवि हुनुहुन्छ रमा भट्टराई हुनुहुन्छ हामीसँग। त्यस्तै गरेर सुदूरपश्चिममा रहेर एकदमै सशक्त कविता लेख्दै आउनुभएकी कवि कलावती उपाध्याय हुनुहुन्छ। त्यस्तै गरेर एकदमै सशक्त कविता लेख्दै आउनुभएकी पछिल्लो पुस्ताकी कवि पुष्पा जोशी हुनुहुन्छ। त्यस्तै गरेर साहित्यमा र कवितामा केही पुराना बिम्ब र पुराना मिथकहरू मात्रै लेख्नुहुन्न। अब साहित्यमा, अब कवितामा विज्ञान लेख्नुपर्छ, गणित लेख्नुपर्छ, भूगोल लेख्नुपर्छ भनेर चाहिँ नयाँ धारणा लिएर कविता लेख्दै आउनुभएका नयाँ पुस्ताका कवि रियल एनालाइसिस हामीसँग हुनुहुन्छ। मैले यहाँहरू सबैलाई यो श्रृङ्खलामा हार्दिक स्वागत गर्दछु। यहाँलाई सृजनशील मञ्च सुदूरपश्चिम हार्दिक स्वागत गर्छ, हार्दिक सम्मान गर्दछु। र प्रिय दर्शक, प्रिय श्रोता, यहाँहरूले यो कार्यक्रम अहिले खबरपात मिडिया पब्लिकेसन, समर्पण मिडिया धनगढी संयोजनमा यहाँहरूले हेर्दै हुनुहुन्छ। समर्पण मिडियाको युट्युब च्यानल र फेसबुक पेजमा पनि यहाँहरूले सँगै यो कार्यक्रम हेरिराख्नु भएको छ र यहाँलाई यो कार्यक्रम
1 घण्टा करिब 1 घण्टा यो कार्यक्रम हेरेर हामीलाई सुझाव सल्लाह हौसला दिनुहुनेछ भन्ने पनि हामीले अपेक्षा गरेका छौँ र मलाई यतिखेर प्रहरीमा साथ दिइराख्नु भएको छ सृजनशील मञ्च सुदूरपश्चिमका एक अभियन्ता दिल्ली राजोजा समर्पण मसँगै हुनुहुन्छ र मैले फेरि अहिले आजका कवि यहाँहरू सबैलाई हार्दिक स्वागत गर्छु र हाम्रो कार्यक्रम 2 चरणमा सञ्चालन हुनेछ। पहिलो चरणमा यहाँहरूले यहाँको एउटा कविता प्रस्तुत गरिदिनुहुनेछ र दोस्रो चरणमा हामीसँग समय भएअनुसार यहाँका दुईटा कविता हामी दोस्रो चरणमा सुन्नेछौँ। विशिष्ट व्यक्तित्व कवि जगदीश ओझा सरसँग गए। सुरुमा मैले यहाँलाई मात्रै यो प्रश्न सोधौँला, यहाँ चाहिँ किनभने विगत 3 दशकभन्दा लामो समयदेखि सुदूरपश्चिममा साधना गरेर राख्नु भएको छ। यहाँ आफूले व्यक्तिगत रूपमा मात्र होइन, यहाँको समग्र कला साहित्य संस्कृतिको जगेन्दा र विकास विस्तारका लागि पनि यहाँले धेरै कामहरू गरिराख्नु भएको छ। सुदूरपश्चिमको कवितालाई यहाँले कसरी हेरिराख्नु भएको? सुदूरपश्चिमलाई अरूले हेर्ने दृष्टिकोण भन्दा हामीले फरक दृष्टिकोण बनाउनु पर्छ। हामी कुनै हालतमा चाहे त्यो लोक साहित्यको फाँट होस्, चाहे त्यो आधुनिक साहित्य सिर्जनाको फाँट होस्, हामी कुनै समय र कालखण्डमा पछि परेका छैनौँ। तर जुन विगतको केन्द्रीयतावादी सोच थियो र जुन भाषिक रूपले सुदूरपश्चिमलाई वरपश्चिमाको भेदभावबाट जुन आक्रान्त गरियो र सुगा रटाइमा विकास गरियो र मानसिकताको विकास गरियो, त्यसको कारणले हामी पछि परेका छौँ जस्तो महसुस हुन्छ। तर हामीले गौरव गर्नुपर्छ, हामी साहित्यको, संस्कृतिको, कलाको, लोक साहित्यको, लोक संस्कृतिको कुनै फाँटमा हामी पछि परेका छैनौँ र भाषा, साहित्य, कला, संस्कृतिको क्षेत्रमा राष्ट्रिय मूलधारलाई सुदूरपश्चिमले टेको लगाएको छ र यस कुरामा हामीले गर्व गर्नुपर्छ। हुन्छ, यहाँको एकदम छोटो र मिठो विचारका लागि हार्दिक धन्यवाद व्यक्त गर्छौँ र सुरुवात मैले यहाँकै एउटा कविताबाट गर्न चाहन्छु। हस्, धन्यवाद। अलिअलि केही राजनीतिक विषयवस्तु र विकृतिका कुराहरू समावेश गरेर एउटा बिम्बात्मक रूपमा मैले एउटा गद्य कविता लेखेको छु। शीर्षक छ महामहिम के भनौँ। महामहिम के भनौँ, महामहिम सलाम। एउटा गुनासो थियो, सानो अर्जी बिसाउन मन थियो, कसलाई पोखौँ लागिरहेको थियो, भनौँ भइरहेको थियो, फुसुक्क बिन्ती चढाउने मन थियो। महामहिम मेरो त खै के सुनिन्थ्यो, छिमेकी महामहिमले छर्लङ्ग पारेर जानुभयो। अब के भनौँ, होली वाइनमा सम्माननीयहरू झुमेको देखियो, के भनौँ हाई कमान्ड हिमालयनमा डुबेको भेटियो, माननीयहरू लतपतिएको पाइयो। अब के भनौँ महामहिम चेसमा रमेको देखियो, अब के बिन्ती बिसाउँ, छिमेकीले कुरा काटेको सुनि चित्त बुझाउँ। महामहिम कुन ब्रान्ड रहेछ सोधिहाले रिसानी माफ होस्। पशुपति र लुम्बिनीको पञ्चामृत सिद्धिएको रहेछ कि महामहिम, खोला तर्यो लौरो बिर्स्यो, लुम्बिनीका बुद्ध छेवैका पशुपतिनाथले पीठ फर्काएछन्। अनि मैले के भनौँ महामहिम, रेडिमेडमा फस्यौँ, कृत्रिमताले लाज छोप्यौँ, परीक्षा गएपछि बाघ बनायौँ। अब के भनौँ महामहिम, टालाटुली पटुली गाउँ पति राम्री पुतली भनौँ लागिरहेछ महामहिम। महामहिम टियर्समा प्रगतिशीलता नाप्यौँ, ठिकै छ अरू के भनौँ, छुक रेलको खेलमा हल्ला मचायो, खै काम भन्ने प्रश्नले गिज्यायो। महामहिम अब के भनौँ, देश काक्रो होइन जो चिरा बनाएर नुनसित खाइयोस्, देश काक्रो होइन जो चिरा बनाएर नुनसित खाइयोस्, मुलुक केक पनि होइन जो काटेर बर्थडे मनाइयोस्, मुलुक केक पनि होइन जो काटेर बर्थडे मनाइयोस्। यो मनको भारी बिसाउने चौतारो भत्काइदिएका, यो मनको भारी बिसाउने चौतारी भत्काइदिएका, के भनौँ महामहिम, छिमेकीले लुछेको 7 समुद्र पारीको षड्यन्त्र बेसरी बित्छ, के भनौँ महामहिम के भनौँ, के बिन्ती बिसाउँ। धन्यवाद। यो सशक्त कविता प्रस्तुतिको लागि कवि जगदीश ओझाजीमा हार्दिक आभार व्यक्त गर्छौँ र यसपछि म आफ्नो मिठो कविता प्रस्तुतिको लागि कवि रामचन्द्र जोशी शर्मा हार्दिक अनुरोध गर्छु। धन्यवाद। सबभन्दा पहिला म आयोजक कमिटीलाई धन्यवाद दिन चाहन्छु। म एउटा यति बेला छन्दमा लेखिएको, पूर्ण छन्दमा लेखिएको जिन्दगी, जो जिन्दगीका लागि हामी तडपिएका हुन्छौँ, व्यस्त भएका हुन्छौँ,
त्यो जिन्दगी भोलि अस्त हुन्छ। यो जिन्दगीका विषयमा लेखेको एउटा कविता वाचनका लागि अनुमति चाहन्छु। आज व्यस्त भोलि अस्त जिन्दगी अचम्मको, आज व्यस्त भोलि अस्त जिन्दगी अचम्मको, जान्न सक्छ को यहाँ उद्देश्य के छ जन्मको। हाँस वा नहाँस खै समाज हुन्छ के खुसी, आँसु भेल पोखिदेऊ समाज हुन्न केही दुखी। आँसु भेल पोखिदेऊ समाज हुन्न केही दुखी। जन्मको छ चाल यो अचाल जिन्दगी महा, जन्मको छ चाल यो अचाल जिन्दगी महा। सम्झ सम्झ पन्थमा नजोड मोह केही यहाँ, जान्छ जो मलाममा बुझे जसै भयो अति। बुझ्नु के छ जिन्दगी भुलिदियो सही घडी, बुझ्नु के छ जिन्दगी भुलिदियो सही घडी। मोजमै बसेछ खान पान देख्छ मानिस, मोजमै बसेछ खान पान देख्छ मानिस। छुन्छ स्वास्थ्य व्याधिले पुगिसके त 40। औषधीय जिन्दगी न आफू जान्छ के भयो, स्वस्थ छौ तिमी भनी त अस्पताल भन्छौ। स्वस्थ छौ तिमी भनी त अस्पताल भन्छौ। भोक शोकमा सधैँ नसक्छ बाँच्न ढुक्कले, भोक शोकमा सधैँ नसक्छ बाँच्न ढुक्कले। जीव माझ चेतनामयी छ बाँच्छ दुःखले। विश्वका कथा व्यथा सबै त जान्दछ, छैन ज्ञानमा निजी कथा नछान्न सक्दछ। छैन ज्ञानमा निजी कथा नछान्न सक्दछ। भूमि अग्नि वायु औ आकाश साथमा जल, भूमि अग्नि वायु औ आकाश साथमा जल। पञ्चतत्व मेलले सुहाउँदो छ यो पल, ओ चलायमान जिन्दगी चलेछ तत्त्वले। हुन्छ खै मनुष्य यो छ विज्ञ ज्ञान पुञ्जले, हुन्छ खै मनुष्य यो छ विज्ञ ज्ञान पुञ्जले। आज व्यस्त भोलि अस्त जिन्दगी अचम्मको, आज व्यस्त भोलि अस्त जिन्दगी अचम्मको। जान्न सक्छ को यहाँ उद्देश्य के छ जन्मको। हस्त धन्यवाद। यो मिठो पद्य कविता प्रस्तुतिको लागि कवि रामचन्द्र जोशी तिम्रो हार्दिक आभार व्यक्त गर्छौँ। र मैले फेरि एउटा मिठो कविता प्रस्तुतिको लागि कवि तीर्थराज भट्ट तिम्रो हार्दिक अनुरोध गर्छु। थ्याङ्क यू सर, धन्यवाद, हार्दिक धन्यवाद। मैले एउटा पहिलो कविता राखेँ यहाँ। आयोजक साथीहरू तपाईँहरूको टिमलाई यो अवसरका लागि धन्यवाद। यो सायद रचनाका हिसाबले सबैभन्दा कान्छो कविता हुनुपर्छ, मैले यही प्रोग्रामको लागि भनेर सरले खबर गरेपछि यो रचना गरेँ। मेरो कविताको शीर्षक छ जोगिनी छहराको गीत। जोगिनी छहराको गीत मेरो कविताको शीर्षक। अपी सैपालको शीतलता, झिलमिला र घोडाघोडीको रङ्ग, सेती किनारका मनोरम फाँट इत्यादि। रामबहादुर दाई, यी सबै कुराहरूसँग तिम्रो के छैन अघि? अपी सैपालको शीतलता, झिलमिला र घोडाघोडीको रङ्ग, सेती किनारका मनोरम फाँट इत्यादि। रामबहादुर दाई, यी सबै कुराहरूसँग तिम्रो के छैन अघि? अपिकै आँगनमा भए पनि तिम्रो झुपडी, झिलमिलाकै पानीले मेटाई पनि तिर्खा, सेतीका फाँटहरूमै खियाए पनि 10 नङ्ग्रा। यिनले सायदै ठाने होलान् तिमीलाई आफ्नो। विश्राम नै पो कहिले पायौ र, विश्राम नै पो कहिले पायौ र। जिन्दगीलाई चोया चोयामा बुन्दा, सपनाहरूलाई आरनमा धार लाउँदा, दमहा बजाउँदा मालिकको छोराको जन्तीमा।
तिम्रा फेरिएका भूमिकाहरूले पनि फेर्न सकेनन् तिम्रो मयल चाटो र कछाड। तिम्रा फेरिएका भूमिकाहरूले पनि फेर्न सकेनन् तिम्रो मयल चाटो र कछाड। अचेल अचेल तिम्रो नाममा युद्ध लडेको कमरेड, दरबारको छतमा कबाबको स्वाद दिँदै दशैं मनाइरहेछ। कहिल्यै हटेन त्यो व्यवस्थाको नाम्लो, कपाल झरिसक्दा पनि तिम्रो शिरबाट। कहिल्यै हटेन त्यो व्यवस्थाको नाम्लो, कपाल झरिसक्दा पनि तिम्रो शिरबाट। कहिल्यै उज्यालिन पाएन विशु र गौरा पर्वहरूमा खप्तडका पाटनहरू जस्तो तिम्रो निधारले। तिमी बोकिरह्यौ जीर्ण खल्तीमा बडो जतनले, तिमी बोकिरह्यौ जीर्ण खल्तीमा बडो जतनले मतदाता परिचय पत्र, नागरिकता प्रमाण पत्र। त्यो झुपडी र आँगनको लाल पूर्जा त मिल्नै सकेन र पनि चुनावहरूमा आफ्नो काँचुली फेरिरहने नैपालका थालु र गवाजका मुखियाहरूले गरिरहे लिलामी तिम्रा अभिमत र श्रमको, गरिरहे अस्वीकार तिम्रा नागरिक हकहरू। मैले पत्तै पाइन काली र सेतीमा अविरल उर्लिरहने तिम्रा आँखाबाट बगेका आँसु रहेछन्। मैले बल्ल बुझ्दैछु मेरै गाउँ छेउको जोगिनी छहराले अविराम सुसाइरहने तिम्रै पीडाको गीत पो रहेछ। मैले बल्ल बुझ्दैछु मेरै गाउँ छेउको जोगिनी छहराले अविराम सुसाइरहने तिम्रै पीडाको गीत पो रहेछ। धन्यवाद। यो सशक्त कविता प्रस्तुतिको लागि कवि तीर्थराज भट्टज्यूमा हार्दिक आभार व्यक्त गर्छौँ। र यसपछि फेरि पछिल्लो पुस्ताका एकजना सशक्त कवि जो राजधानीमा बसेर सुदूरपश्चिमका बिम्ब मिथकहरू लेखिराख्नु भएको छ, कवि हेमन्त शिशिरज्यूलाई म आफ्नो मिठो कविता प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्छु। नमस्ते, प्रभोट हेरेर धन्यवाद दिन चाहन्छु र कविता वाचन गर्न चाहन्छु। कविताको नाम पुरानो। पुरानै हो पुरानै हो वर्तमानको हाँगामा झुन्डिरहेको धुत्रे झात्रे कालो झोला, कहिले शालिग्राम, कहिले तुलसी र कहिले जालन्धर बनेर सैपालको खेतमा उदाउने शासक पनि पुरानै हो। कुनै पाठ्यक्रममा समावेश नगरिएको हाम्रा छोरी बेटीको रगतबाट लेखिएको नाला पानीको कथा पनि पुरानै हो। हरेक दिन छाउपडी गोठमा पसेर हाम्रो घाँटी च्याप्ने देवी देवताहरू सब पुरानै हुन्। फुलमाया थरुनीको फरियामा टाँसिएको औलो पनि नौलो होइन। असाक्षर पण्डित भगिराम पाध्यको शरीरमा झुन्डिएको गरिब जनै पुरानै हो। पुरानै हो हावाको लयसँग पैदल मारिरहने सुदूर, पुरानै हो हावाको लयसँग पैदल मारिरहने सुदूर झोलुङ्गो भित्र स्नेह, भात र औषधिको अभावले बुढो हुँदै गरेको बालक पनि पुरानै हो। पुरानै हो थानी डाँडाको खेतबाट टेम्पोस बोकेर हिँड्दै गरेको रात्रि बस, छातीमा कात्रो तेर्चाएर मृत्युलाई जिस्काइरहने राजमार्ग पनि पुरानै हो। पुरानै हो बम्बई भाषिएका बुवाले 25 वर्ष पहिले पठाएको चिठी, बुवाको स्मृतिमा आमाको अनुहारमा कोरिएका रेखाहरू पनि पुरानै हुन्। देउकीले ईश्वरको आँगनमा छोडी गएको निद र भोकको रङ पनि पुरानै हो। हुर्के दाजुले चोकमा छोडी गएको उमङ्ग पनि पुरानै हो। भर्खर नयाँ आकारको पानामा सुदूर प्रवेश गरेका छन् पुरानै नारा लेखिएका केही पर्चाहरू। भर्खर गाउँ पसेको हो रेमिट्यान्स, भर्खर गाउँ पसेको हो पर्यटनको नारा। तर च्याउले बजारमा पोखर बेचिरहेका नानीहरूले अझै लड्न बाँकी छ कापी र कलमका लागि नयाँ शैलीको पुरानै युद्ध। धन्यवाद। स्याउले बजारमा ओखर बेचिरहेका नानीहरूले कापी कलमका लागि लड्नुपर्ने युद्ध बाँकी नै छ। यो सशक्त कविताको लागि कवि हेमन्त शिशिरलाई हार्दिक आभार व्यक्त गर्छौँ र यहाँको काव्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छौँ। र यसपछि म फेरि सुदूरपश्चिममा विशेषतः उत्तरीय धनगढीमा रहेर कविताका विभिन्न अभियानमा सहभागी हुँदै आउनुभएका र पछिल्लो पुस्तामा एकदमै सशक्त कविता लेख्दै आउनुभएका कवि युगिन विवेकलाई आफ्नो कविता प्रस्तुतिको लागि अनुरोध गर्छु मैले। धन्यवाद। यो कविताको शीर्षक छ आफ्टर।
आफर शीर्षक कठोर हतौडासँगै निर्मम समय उचालेर खिलिएका हातहरूले पिड्दै पिड्दै जति तन्काउँथ्यो फाली सँगसँगै छुट्याउँथ्यो जिन्दगीलाई। कठोर हतौडासँगै निर्मम समय उचालेर खिलिएका हातहरूले पिट्दै पिट्दै जति तन्काउँथ्यो फाली सँगसँगै छुट्याउँथ्यो जिन्दगीलाई। यसरी वैँसका कयौं सुकिला यामहरू लमतन्न ओछ्याएर आफरभरि त्यसै माथि खन्याउँथ्यो श्रमका हरिय पसिना। यो बन्चरो सरकारका मुखियाको हो, त्यो आँसी कान्छा व्यवसायीको हो। मेरो बासुलो पनि आजै कार्नु माइला चौतिरियाले भनी बक्स्या छन्। राफिला कोइलाले डामेका खस्रा हत्केलाहरू मुजा परेको निधार मुनिला पसिनाले लिप्दै मेरो सवालमा उसको जवाब सधैँ यस्तै यस्तै हुने गर्छ। भोगको क्षेत्रफल घटाउँछु भनेर नै त हो उसले एक अन्जुली खलोसँग सम्झौता गरेको। भोगको क्षेत्रफल घटाउँछु भनेर नै त हो उसले एक अन्जुली खलोसँग सम्झौता गरेको। खलातीले ओकेलेर फालेको साजीको फाँको चपाउँदै कबिलामा एक चिम्टी खुसी छर्नकै लागि न हो डोकोमाथि पोर्सोको पहाड बोकेको। हरिभानको पसिनाका बुँद बुँदले गालेको उसैको रगतका मलम्बाले टल्काएको नाक फणी चुलेसी मेरो भान्साको डिलमा उभिएको छ। बुवाले मन्दिरमा चढाएको त्रिशूल, बारी गोड्ने कुटो, खेत खन्ने बाउसो सबै गिरीले नै त बनाएका हुन्। बाजे बराजुदेखि कुर्दै आएको पुस्तेनी पेवा जस्तो आफर हिजो मात्रै त हो हालु चौतिरियाले आफ्नो स्वारको कित्तामा गाडेर अर्काको नाममा नामसारी गरिदिए। धन्यवाद। यो सशक्त कविता प्रस्तुतिको लागि कवि युगिन विवेकज्यूमा हार्दिक आभार व्यक्त गर्छौँ र यसपछि फेरि आफ्नो मिठो कविता प्रस्तुतिको लागि मैले कवि रमा भट्टराईज्यूलाई अनुरोध गर्छु। यो चाहिँ भर्खरै लेखेको कविता हो। हामी दौडिने छौँ जब आदेश माथिबाट आउँछ, हाम्रा हात खुट्टाहरू चल्न थाल्नेछन्। अहिले त पर्खिरहेका छन् हिँड्न खोज्ने खुट्टाहरू। अहिले मात्र मोजा छन् खुट्टामा, ढोका नजिकै कुर्सीमा बसेर ढोका बाहिरको जुत्तामै छ नजर। मात्र पर्खिरहेका छन् खुट्टाहरू माथिको आदेश। यी बाउहरू आदेश आउन साथ दौडिनेछन्। आदेश आएपछि हाम्रा आँखाहरूमा रोशनी आउनेछ, कानहरूमा श्रवण शक्ति आउनेछ, हाम्रा स्वर नलीहरूमा रगज भरिन्छन्। अहिले मात्र विवश छौँ हामी, हाम्रा यी आँखा कान र स्वर नलीहरूलाई हेर्न सुन्न र बोल्न मनाही छ। जसरी मन्दिरमा लगाइएको घन्टीलाई बजाउन कसैले हल्लाउनु पर्छ, हामीलाई मालिकहरूले हल्लाइदिएपछि सुमधुर निकाल्नेछौँ सारङ्गी जसरी। आदेशको पालना गर्न हरदम तयार छौँ। जसरी सूर्य उदाउन पश्चिम दक्षिण र उत्तर पुग्दैन, हामीलाई माथिको आदेश बिना पाइला सराउन मनाइ छ। समस्या सुनाए पनि देखाए पनि असमर्थ छौँ देख्न र सुन्न। धरती भाँसिए पनि हामी बाध्य छौँ, हामी दबिन, तर हामी सक्दैनौँ उद्धारको हात बढाउन। यो छोटो तर अति नै सशक्त र अति नै विचारपूर्ण कविता प्रस्तुतिको लागि कवि रमा भट्टराईज्यूमा हार्दिक आभार व्यक्त गर्छौँ। कसैको अतीत त कसैको मिठो सम्झना, बाहिरी आवरणको स्वरूप उस्तै भए पनि भित्री रूपमा अनेक मनका अनेक कथाहरू बोक्दो रहेछ यो तस्बिर पनि। न बोल्छ, न हिँड्छ, न खुसी, निश्चल छ, स्वस्थ छ। यो मानव भन्दा फरक यो तस्बिर। चित्र उही मानवको हो, नक्कल उही प्राणीको हो, तर निर्जीव भए पनि
महान शक्ति बनिदिन्छ कसैका लागि यो तस्बिर। प्रेमीका लागि उपहार, भित्ताका लागि सजावट, आविष्कारका लागि रोजगार, अतीतका लागि सम्झना, एक्लोपनका लागि साथी, कति कति उपयोगी छ यो तस्बिर। आफ्नै नक्कल उतारिएको साथीसँग मिठा बात मार्न नजाने पनि सही र गलत छर्लङ्ग छुट्याएको छ यो तस्बिरले। हो बोल्दैन यो, हामी नजिक आउँदैन, तर चेतनशील भनिने प्राणी जस्तो धोका दिन पनि जानेको छैन यसले। कसैलाई रुवाउँदैन यो, अहिलेसम्म कुनै अपराधमा संलग्न भएको इतिहास छैन यसको। तस्बिर यी मानिसहरूले दिने र पाउने धोका मध्ये कुनै जानेको छैन यसले। प्रेमको धोका होस्, आफ्नाको धोका होस्, धन पैसाको धोका होस्, अनभिज्ञ छ भित्तामा युगौंदेखि सजिएको यो तस्बिर। धन्यवाद। हार्दिक आभार व्यक्त गर्छौँ यो मिठो कविता प्रस्तुतिको लागि कवि कलावती उपाध्यायज्यू। र यसपछि मैले आफ्नो मिठो कविता प्रस्तुतिको लागि फेरि र यो चरणमा हामी फेरि कवि पुष्पा जोशीज्यूलाई आफ्नो कविता प्रस्तुतिको लागि मैले अनुरोध गर्छु। कवि पुष्पा जोशी। मेरो कविताको शीर्षक छ प्रिय यो कस्तो परिवर्तन हो। प्रिय हजुरको रूप रङ्गमा आएको निखार हो वा बुखार हो, दमक हो वा धमक हो, तरङ्ग हो वा उमङ्ग हो, म छुट्याउनै नसक्ने भएकी छु यो कस्तो काया पलट। प्रिय वर्षिनुहुन्छ वा प्रिय वर्षिनु भयो वा गर्जिनु भयो, निकिनु भयो वा चुइकिनु भयो, तर्किनु भयो वा झर्किनु भयो, चर्किनु भयो वा मर्किनु भयो, फर्किनु भयो वा सर्किनु भयो, अड्किनु भयो वा भड्किनु भयो, म अन्दाजा लाउनै नसक्ने भएकी छु यो कस्तो शैली अनुकरण हो। प्रिय आदेश हो वा दण्ड हो, उपदेश हो वा ओखती हो, आशीर्वाद हो वा शराब हो, प्रेम हो वा मालकियत हो, उपहार हो वा भिक्षा हो, स्वाभिमान हो वा अहंकार हो, सम्मान हो वा ढोङ हो, म स्वीकार्नै नसक्ने भएकी छु यो कस्तो न्यायालय हो। जिस्क्याउनुहुन्छ वा पिच्क्याउनुहुन्छ, हँसाउनुहुन्छ वा हाँसो उडाउनुहुन्छ, कोट्याउनुहुन्छ वा चिकोर्नुहुन्छ, ठोस्नुहुन्छ वा घोच्नुहुन्छ, चुम्नुहुन्छ वा चुस्नुहुन्छ, म महसुस गर्नै नसक्ने भएकी छु यो कस्तो चर्तीकला हो। प्रिय हेर्नुहुन्छ वा ढुल्नुहुन्छ, छाम्नुहुन्छ वा डाम्नुहुन्छ, हाँस्नुहुन्छ वा कास्नुहुन्छ, सुन्नुहुन्छ वा चाट्नुहुन्छ, मिल्नुहुन्छ वा ओकेल्नुहुन्छ, बचाउनुहुन्छ वा बचाउनुहुन्छ, कुर्नुहुन्छ वा कुन्डिनुहुन्छ, आत्तिनुहुन्छ वा मात्तिनुहुन्छ, बचाउनुहुन्छ वा फसाउनुहुन्छ, म आश्चर्यचकित भएकी छु यो कस्तो सम्वेग हो। प्रिय समर्थन हो वा विरोध हो, प्रसन्नता हो वा क्रोध हो, धैर्यता हो वा बाध्यता हो, इशारा हो वा इरादा हो, तटस्थ हो वा निर्विकल्प हो, यो कस्तो ममता हो म पढ्नै नसक्ने भएकी छु। प्रिय बुद्धको मार्ग हो वा युद्धको मार्ग हो, समाधि स्थल हो वा मरुस्थल हो, मन्दिर हो वा मसानघाट हो, माला हो वा फन्दा हो, झन्डा हो वा भागभन्डा हो, आसन हो वा सत्ता हो, म चिन्नै नसक्ने भएकी छु कस्तो दृष्टि भ्रम हो। प्रिय पानी हो वा रगत हो, बाफ हो वा धुवाँ हो, चाप हो वा छाप हो, कलम हो वा हतियार हो, सेना हो वा एमदूत हो, जप हो वा तप हो, निर्माण हो वा विध्वंस हो, प्रारब्ध हो वा पराकाष्ठ हो, म चिन्नै नसक्ने भएकी छु, म लड्नै नसक्ने भएकी छु यो कस्तो क्रान्ति हो, म लड्नै नसक्ने भएकी छु यो कस्तो क्रान्ति हो। ढुङ्गा मझधारमा छ, ढुङ्गा मझधारमा छ, न वार छ न पार छ, निशाना एकातिर शिकार अर्कोतिर, निशाना एकातिर शिकार अर्कोतिर,
न पैतलाको भ्यू पाउन सक्छु न शिरको भ्यू पाउन सक्छु यस्तो लागिरहेको छ म चक्रव्यूहमा फस्दै गइरहेको छु यस्तो लागिरहेको छ म चक्रव्यूहमा फस्दै गइरहेको छु के छ चक्रव्यूहको भेदन म असमञ्जसमा छु प्रिय यो कस्तो परिवर्तन हो। यो मिठो कविता प्रस्तुतिको लागि कवि पुष्पा जोशी हार्दिक आभार व्यक्त गर्छौँ र मैले यतिखेर फेरि यो दोस्रो चरणको कविता प्रस्तुतिको लागि कवि रमा भट्टराईज्यूलाई हार्दिक अनुरोध गर्छु। मेरो कविताको शीर्षक छ आँसु र रगतको हिसाब। मानिसको जस्तै स्वरूप भएको मानव हुन नपाएको एउटा मान्छे किन फुटिन्छ धारो कुवा पँधेरामा किन मर्नुपर्छ पानी छोएको बहानामा ए पण्डित बा भनिदेऊ के चल्नुपर्छ पृथ्वीले पनि तिम्रै चाहनामा। म्याडम मैले एकैछिन बिचमा रोके हजुरलाई रोके मैले किन रोके भने राम्रो राम्रो कविता छ बिस्तारै पढिदिनु फेरि सुरुबाट है बिस्तारै फेरि सुरुबाट पढ्नु एडिट भइहाल्छ। आँसु र रगतको हिसाब चुक्ता गर्नुपर्छ भन्ने एउटा कविताको शीर्षक छ। त्यो कवितालाई चाहिँ मलाई फेरि यदि फास्ट बोल्छु कि मलाई बिस्तारै भन्न आउँदैन प्रयास गर्छु है। मानिसको जस्तै स्वरूप भएको मानव हुन नपाएको एउटा मान्छे किन फुटिन्छ धारो कुवा पँधेरोमा किन मर्नुपर्छ पानी छोएको बहानामा ए पण्डित बा भनिदेऊ के चल्नुपर्छ पृथ्वीले पनि तिम्रै चाहनामा। जातै जातका खाडलहरू पुग्नै नसकिने गरी खनिए धरती र आकाशको दूरी झैँ उचाइमा गाह्रोहरू ठड्याइए ती खाडल पुग्ने र हटाउने पराक्रमीहरू हारे प्रेमको नाटक मञ्चन हुने यही रङ्गमञ्च। कति मारिए प्रेम पुजारीहरू प्रेमको फुलबारी निर्माणमा जुटिरहे कोरिरहे चित्रहरू आकार दिँदै साकार बनाउन आफ्नो प्रेमालाई तर बुझेनन् तिनले आफू र तिमी बीचको भिन्नता जनावर र ढुङ्गा बुझ्नेहरूले आफू जस्तै मान्छेलाई छोइदा सुनपानी छर्किन्छ। मान्छे जस्तै अर्को मान्छे कसरी सुनपानी छर्किने भयो जनावर भन्दा तल्लो स्तरको कसरी भयो मन्दिर र भगवानका ठेकेदारहरू कसले दियो अधिकार प्रेमका फुलहरू निम्ति। गुलाब जस्तै बेली र चमेलीको लाली गुराँस जस्तै पलासको न भिर लाली गुराँस एक्लैको हो न फाँटहरू गुलाबहरूको मात्रै हो फेरि कसरी लाग्छ तिमीलाई यो धरती र मानव सभ्यता मात्र तिम्रो वंशीय वीरता हो। वीरता नै हो भने नाङ्गै हिँड आजबाट रमाइले सिएको आङको लुगा फुकाउ कामीले बनाएका हतियार फ्याँक सार्कीले सिएको जुत्ता छोड। यी कर्मवीरहरूलाई काम र पेसाकै आधारमा अछुत बनाइएका सारा उद्यम गर्न छोड हावा पानीको बहावलाई रोक आफ्नै लागि मात्र थुनेर राख निश्चय परिधि राख्न सक्छौ। रगतको भिन्नता छुट्याइदेऊ भन ए पण्डित बा तिम्रो भगवानलाई हेर्दा नदेखिने सेतो छ कि कालो निलो छ कि खैरो या बगिरहेको छ पानी रगत नसामा। तिम्रो जस्तै आकृति भएका तिमी जस्तो हुन नपाएका सारा ती कस्ता कहाँका प्राणी हुन् ल यिनको जन्म र उद्गम स्थल पत्ता लगाइदेऊ र पठाऊ यो धरतीबाट अन्त्य या छोड यो धरती कुनै अर्को ग्रहमा बसाउ आफ्नो साम्राज्य। छोइन्छ भने धरती छोइन्छ आकाश छुइन्छ धरतीमा बग्ने नदी ताल झरना छुइन्छ यी सबैलाई उपभोग गर्दा प्रत्येक गाँससँगै फेर्ने साससँगै अछुतले ठुलो बनाइरहेछन् कुन सुनपानी छकिन्छौ र चखाउँछौ आफूलाई। धरती जसरी सहेर बसिरहँदा न बाटो हिँड्न दिन्छौ न पानी छुन दिन्छौ के भेट्छौ आफू र उसको अस्तित्वमा तिमी पानी चल्ने ऊ पानी नचल्ने भयो। सुन ए समाजका ठेकेदारहरू इतिहास हेर पल्टाएर जब प्रताडितहरू एकताको सूत्रमा बाँधिएर थाले विद्रोह हिटलरको शासन त ढलेको छ ढल्न त तिम्रो समाज पनि ढल्नै छ एक दिन। कति पिउँछौ पानी नचल्नेहरूको रगत र आँसु एक दिन प्रत्येक धारा आँसुको प्रत्येक थोपा रगतको हिसाब चुक्ता गर्नुपर्छ एक दिन प्रत्येक धारा आँसुको प्रत्येक थोपा रगतको हिसाब चुक्ता गर्नुपर्छ। सामाजिक विभेद र सामाजिक कुरीतिको विषय उठान गरिएको यो सशक्त कविता प्रस्तुतिको लागि कवि रमा भट्टराईज्यू यहाँप्रति हार्दिक आभार व्यक्त गर्छौँ र हामीलाई यहाँले
जुन समय महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ यहाँ यसको लागि पनि हामी आभार व्यक्त गर्छौँ र आगामी दिनमा यहाँको कविता यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। र म यतिखेर फेरि सायद अब हामी अन्तमा छौँ र पछिल्लो पुस्तामा निकै सशक्त ढङ्गले कविता लेखनमा मात्र होइन विभिन्न काव्यिक अभियानहरूमा र यहाँका सामाजिक अभियानहरूमा समेत सक्रिय रूपले लाग्दै आउनुभएका युवा कवि युगिन विवेक हामीसँग हुनुहुन्छ। मैले युगिन विवेकको सशक्त कविता प्रस्तुतिको लागि अनुरोध गर्छु यतिखेर। धन्यवाद। यो दोस्रो चरणमा प्रवेश गरेका छौँ। पहिलो चरणको शीर्षक आफर कविता हाम्रै एउटा गाउँ बस्तीकै एउटा पात्रमाथिको यथार्थ थियो जो प्रस्तुत गरिसके। दोस्रो कविता दोस्रो श्रृङ्खला उसमा चाहिँ राउन्डमा यो अर्को कविताको शीर्षक छ कामरेड गाउँ र बाटो शीर्षक। यो देशको अहिलेको राजनीतिक मौसम सँग मेल खाने कविता। राता राता झन्डाहरू सिलाएको बिर्खे, राता राता झन्डाहरू सिलाएको बिर्खे, फेरि उनी मुखियाको आँगनमा भोको पेट सिलाइरहेछ आफ्नै नसाको धागो र हड्डीको सियो बनाएर। छोरीको कुमारित्व अपहरणमा परेको दिनबाट आमाको राहत निदाउने मान्दैन कमरेड छ भने पठाइदिनु एक मुठो स्लिपिङ ट्याब्लेट राधाको। आँसुको मलम लगाउँदा पनि श्रीमतीले झन झन चहर्याउने गर्छ गोली अड्किएको टिग्रा कमरेड सकिन्छ भने पठाइदिनु एक फोका पेन किलर खुसीरामको झुपडीमा। बेपत्ता छोरासँगै हराएको माइली भाउजूको हाँसो फर्काउनु छ कामरेड कसैसँग पठाइदिनु एक डब्बा लाफिङ ग्यास। शहीद प्रेमीको सम्झनामा रुँदा रुँदा सुकेपछि आँसु भिजाउनु छ आँखा कामरेड जसरी पनि पठाइदिनु 2 थुप्पा देश ऋण बन्टीको नाम। आकाशतिर बटारेका मुठीहरू सलाम ठोक्न काम लागेका छन् अचेल। मुक्तिको गीत गाएको धनवीरे अरबी फलाक्न थालेको छ। बारुद पिस्ने हातले उँटको गोबर सोहोर्न थालेको कति भयो कति। सुकिलो तारा जडित रातो केटा बाँध्ने निगार पगडी उठेर जोगाएको छ उसले ताकि प्रचण्ड तापले अब योभन्दा बढी नबकियोस्। अथक योद्धाहरूले सेन्ट्री गर्ने पोस्टमा अहिले बाँदर नाच्ने गरेका छन्। सुन्दर भविष्यको खाका कोरेका बङ्करभित्र स्यालका छाउराहरू ढुकामारी खेल्छन्। कोइलिँदै गरेका पर्खालका नाराहरूमाथि समयको लेउ टाँसिएको छ। कामरेड दरबार बसेको समाचार सुनेपछि आगो ढोसे उसले जुन घरमा कामरेड सेल्टर बसेका थिए। बिस्टा छर्यो बङ्करभरि झन्डाबाट आँसी हतौडा जिक्दै भन्यो अब म आफ्नो झुपडीलाई बनाउँछु। कामरेड बिर्खेहरूको भाग्य सिउने धागो छ तपाईँसँग। कामरेड बिर्खेहरूको भाग्य सिउने धागो छ तपाईँसँग। भए अलिकति पठाइदिनु गाउँतिर गोलीले ताछेका निधारहरू सिलाउनु छ। फेरि पनि गाउँ पस्ने अवसर आए राता मान्छेहरूले हिँडेको त्यो पुरानो बाटोभरि वनमारा दिएका छन्। अपरिचित जस्तो लाग्न सक्ला कामरेड त्यति बेला आउँदा हातमा बन्दुक होइन उज्यालो लिएर आउनु। धन्यवाद। हातमा बन्दुक होइन उज्यालो लिएर आउनु। यो सशक्त कविता प्रस्तुतिको लागि कवि युगिन विवेक हार्दिक आभार व्यक्त गर्छु। र यसपछि मैले आफ्नो मिठो कविता प्रस्तुतिको लागि फेरि कवि रामचन्द्र जोशीज्यूलाई अनुरोध गर्छु।
यति बेला म गद्य कविता वाचनका लागि अनुमति चाहन्छु। आकाश आकाश न खस्छ न खुम्चन्छ, आकाश न खस्छ न खुम्चन्छ, जो आफ्नै बानिकेमा युगौं युगसम्म अडेको छ। जस्तो सुकै आँधी वा तुफानमा पनि आकाश हल्लिँदैन, जस्तो सुकै आँधी वा तुफानमा पनि आकाश हल्लिँदैन। काल्छे कालेका झुपडीका छाना उड्न सक्लान्, तै पनि आकाश यस्तै अडिग छ। जो हिजो थियो आज छ अनि भोलि पनि हुन्छ। हो आकाशले निमुखालाई, हो आकाशले निमुखालाई, निमुखाले आकाशलाई बिना सङ्कोच देखेका छन्। अहिलेका एलिसा एलिस वा हुने खाने व्यक्तिले त आकाशलाई न देख्न सक्छन्, न त आकाशले नै त्यस्तालाई देख्न सक्छ। जसको महलका छाना विभिन्न कला कौशलले सजिएका छन्, त्यस्ताले कहाँबाट आकाश देखुन्? आकाश त त्यो झुपडीले देख्छ, आकाश त त्यो झुपडीले देख्छ जहाँ खडे बाबियोका लामा लामा सिन्के पातले छाएको छाना होस्। बिहानै उड्दा हिलोले लतपतिएको आँगन होस्, त्यसैले पो आकाश देख्न सक्छ, त्यसैलाई पो आकाशले देख्न सक्छ। विभिन्न कलाले सुसज्जित सिलिङ मुनि बस्नेले कहाँबाट आकाश देखोस्? बिहान उड्दा बहुमूल्य गलैँचामा टेक्ने मानुसले कहाँबाट आकाश देखोस्? ठुला मञ्चमा टेन्ट मुनि भाषण छाड्नेले के आकाशको महत्त्व बुझेको छ? जो बिहानै आली तास्न भ्याउँछ, जो हिलान्ने खेतमा जीवन बिताउँछ, त्यसैले पो आकाशलाई चिनेको छ। जहाँ खुला आकाशको महत्त्व छ, बडे मानका महलमा बस्नेलाई त के थाहा आकाश कस्तो छ? नीलो आकाश जसले खुलापन, कल्पना, शान्ति, आत्मचिन्तन, सचेतता आदिलाई जनाउँछ। त्यसैले त आकाश सदा शान्त छ, सदैव खुला छ। यसको महत्त्वलाई त्यसैले बुझेको छ जसको मन सदैव कल्पनाशील छ, शान्त छ अनि खुला छ। यस्तै आकाश देख्दै आएका तमाम व्यक्ति छन् जो आज लाखौँका पलङ, चकमन्न गलैँचा अनि बुलेटको गाडीमा हिँड्न खोज्छन्। तिनीलाई त यो आकाशले चिन्दैन, न त तिनले नै ठुला आकाशलाई देख्न सक्छ, न त तिनले नै ठुला आकाशलाई देख्न सक्छ। यो सशक्त गद्य कविता प्रस्तुतिको लागि कवि रामचन्द्र जोशीज्यूमा हार्दिक आभार व्यक्त गर्छौँ र हामीलाई यहाँले जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो त्यसको लागि पनि हामी फेरि आभार व्यक्त गर्छौँ। र यसपछि मैले आफ्नो एउटा कविता प्रस्तुतिको लागि फेरि कवि जगदीश ओझाज्यूलाई हार्दिक अनुरोध गर्छु। गद्य कविता नै छ अर्को पनि, बुढाबाको बयान। बुढाबा खोक्दै सुनाउँथे, नानी मैले 7 साल देखे, 15मा भोट हाले, 17मा फेरि देखे, 36 आयो, 52-62 को कुरै नगरौँ, अनि अहिलेको भर नपरौँ। साल बदलिए पुस्ता फेरिए, के भनौँ बाबु, इनको मति उस्तै बाबु, इनका मति उस्तै बाबु। नमरे अझै के देख्छु, नमरे अझै के देख्छु। भगवान धेरै होइन, एक मन भन्छ 10 वर्ष बाँचौँ कि, एक मन भन्छ गइदिए हुन्थ्यो। जे गुमायो यो देशले गुमायो, मैले उमर गुमाए झैँ। जे गुमायो देशले गुमायो, मैले उमर गुमाए झैँ। ब्वाँसो झैँ छिमेकीले हाँसे आफ्नै सरकारले। पटक पटक चितोर छ बाबु, यो चाउरी त्यही देखाउँछ। यी तिखिएका आँखाको
यी बुझिएका कानको कुनै फिल्म उतार्न सकिन्छ कि बाबु? बाबु, तिम्रा बुटभन्दा यी पैतला बलिया थिए। हामी ढुङ्गाका सिरानीमा सुत्यौँ, हामी ढुङ्गाका सिरानीमा सुत्यौँ, बेडु घँगारू खाएर पेट भर्यौँ। बाबु, तिम्रो दैलामा नुन आउँछ, 7 दिन भारी बोक्न सक्छौ बाबु। हाम्रै काँच चढेका तिम्रा सरकार हामी चिन्दैन बाबु। मगन्ते भइएन बाबु, आफै बनायो मकै, आफै बनायो खायो त मकै। ए बाबु, तिमीसँग आफ्नो के छ? ए बाबु, तिमीसँग आफ्नो के छ? सुट बुट चस्मा झोला नास्ता भन त के छ? भयो बाबु, अब नसोधे है। भयो बाबु, अब नसोधे है। कहाँ दुख्छ के पीर छ? कहाँ दुख्छ के पीर छ? सोध्नै परे डाँडाको पिपलुलाई सोध्बा, सोध्नै परे डाँडाको पिपलुलाई सोध्बा। ऊ त्यो भित्ताको तेरी बजैलाई सोध्नु बा। भयो धेरै नसोध बाबु, भयो अब नसोधे है। भयो अब नसोधे। धन्यवाद। निकै ऐतिहासिक बिम्ब बोकेको यो सशक्त कविता प्रस्तुतिको लागि मैले कवि जगदीश ओझाज्यूमा हार्दिक आभार व्यक्त गर्छु र हामीलाई यहाँले जुन महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो यसको लागि पनि मैले आभार व्यक्त गर्छु र यहाँको काव्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि गर्छु। र यसपछि मैले फेरि आफ्नो मिठो कविता प्रस्तुतिको लागि कवि तीर्थराज भट्टज्यूमा अनुरोध गर्छु। हार्दिक धन्यवाद जनरल रसिदजी र आयोजक साथीहरू। दोस्रो चरणमा मेरो कविता राख्छु। मेरो कविताको शीर्षक छ नबिर्से ओ परदेशी। ओ परदेशी, जान त जान्छौ डोको नाम्लोमा सपनाको भारी बोकी। त्यो बादल पारीको देश, तर कहिल्यै नबिर्सनु यो माटोका बाछिटाहरू उम्रिए जसमा उड्न मिल्ने तिम्रा पखेटा। ओ परदेशी, नबिर्सनु जहाँ मान्छेको चित्त खुम्चिएको छैन त्यहाँ चैतोलीमा जीवन गाउँछन्। इन्द्रधनुष तिम्रै आँगनमा ओर्लन्छ। आषाढको 15मा माटोसँग मुटु साटेको खेतका कामला र आलीले पनि तिम्रो पदचाप र सुस्केरा सुनेको। ओ परदेशी, याद आउँछन् आउन्नन् निङ्ला सैनिकको कथा ती माङ्गल र भागहरू। ओ परदेशी, याद आउँछन् आउन्नन् निङ्ला सैनिकको कथा ती माङ्गल र भागहरू। नबिर्सनु जहाँ मान्छेभित्र संवेदना मरेको छैन त्यहाँ हरियो झाङमा गाईको थुन रसाएको, ढुङ्गाले पनि दुध पिएको र निगालाबाट पनि रगत बगेको। ओ परदेशी, नबिर्सनु जहाँ मान्छेको हृदय पाषाण भएको हुँदैन त्यहाँ लावडको छोराले अरूले भन्दा पहिला देवता भेट्छ। ओ परदेशी, नबिर्सनु जहाँ मान्छेको हृदय पाषाण भएको हुँदैन त्यहाँ लावडको छोराले अरूले भन्दा पहिला देवता भेट्छ। त्यहाँ मालिकले पनि सेवकको इज्जत गर्छ। सबै आफ्नै र आफै जस्तै देखिन्छन्, न जिम्मालले कुनै निरीहको खुसी छिन्छ। ओ परदेशी, नबिर्सनु तिम्रै चिन्तामा शोकमग्न पिपल चौतारो तिमीले देवथानमा चढाएको त्यो हरियो पाती पर्खिरहेछन् तिमीलाई नै। र त्यही आँगन जहाँको धुलोमा अझै धमिलिएका छैनन् तिम्रा पदचिन्हहरू। हो कहिल्यै नबिर्सनु आफ्नो माटोको नाता, आफ्नो हुनुको नाता कहिल्यै नबिर्सनु। धन्यवाद। ओ परदेशी, कहिल्यै नबिर्सनु आफ्नो हुनुको नाता, आफ्नो माटोको माया। यो निकै ऐतिहासिक बिम्ब बोकेको यो सशक्त कविता प्रस्तुतिको लागि कवि तीर्थराज भट्टज्यूमा हामी आभार व्यक्त गर्छौँ र हामीलाई यहाँले महत्त्वपूर्ण समय जुन उपलब्ध गराउनु भयो त्यसका लागि पनि आभार व्यक्त गर्छौँ र यहाँको काव्यिक यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। प्रियजनक सर र हाम्रो दिलीराज समर्पण सर होइन, तपाईँहरू एकदम यो स्तुत्य प्रशंसनीय कार्य हो। यो अभियानले मलाई साह्रै छोएको छ। म अब काठमाडौँमा छु। सुदूरपश्चिममा साहित्यिक गतिविधिहरू कम हुन्छन् सुनिरहेका बेला तपाईँहरूले एउटा परम्परा बसाइदिनु भएको छ। यो विगतका एपिसोडहरू पनि एकदम सुन्दर बनेका छन् र यही सिलसिलामा मलाई पनि एउटा अवसर दिनुभयो, सम्झिनुभयो। मैले यो मायाको लागि तपाईँहरूलाई लाखौँ लाख धन्यवाद दिन चाहन्छु। यो परम्परा अगाडि बढ्नुपर्छ र यसमा मैले पनि कुनै दिन कुनै योगदान गर्नु पाएँ भने खुसी हुनेछु। धन्यवाद। हजुर, यहाँको साथको अपेक्षा हामी सधैँ गर्छौँ। पछिल्लो एपिसोडमा कुनै दिन यहाँसँग हामी एक्लै या 2 जनासँग बस्ने गरेर हामी कुनै दिन फेरि जोड्ने प्रयास गर्नेछौँ। यहाँहरू सबैमा मैले अनुरोध गरेँ।
र जगदीश सर एकदम छोटोमा मैले यहाँबाट धेरै कुरा सुन्ने अपेक्षा गरेको थिएँ, तर यो प्राविधिक कारणले गर्दाखेरि हामी धेरै कुरा सुन्न सक्ने अवस्था छैन। यहाँले छोटोमा यहाँको केही कुरा भन्नु होला। सृजनशील मञ्च धनगढीको धनगढी उत्सव सिर्जना उत्सव जुन निरन्तर रूपमा श्रृङ्खलाबद्ध रूपमा सञ्चालन गरिरहेछ, यसले सुदूरपश्चिमको साहित्यलाई क्षेत्रीय तथा राष्ट्रिय रूपमा अगाडि बढाउनका लागि ज्यादै महत्त्वपूर्ण भूमिका छ। यहाँहरूको प्रयास अत्यन्त सराहनीय छ, म धन्यवाद दिन चाहन्छु। यो यात्रा निरन्तर चलिरहोस्। यो लकडाउनको समयमा धनगढी सृजना उत्सवले जुन साहित्यिक जमघट जुटाएको छ, यो एकदमै महान काम हो जस्तो मलाई लाग्छ। यति बेला धनगढीमा बसेका साहित्यमा कलम चलाउने, विधामा कलम चलाउने, गजल, गद्य कविता, पद्य कविता सबैलाई एकसाथ समेटी यो जुन जोड्ने एउटा साहसिक कदम छ, यसलाई म साधुवाद दिन चाहन्छु। अन्तमा यो काम सधैँ सफल हुँदै जाओस्, यसै किसिमले आगामी दिनमा उच्च चुली चुम्न सकोस् भन्ने शुभकामना गर्दै बिदा हुन्छु। धन्यवाद। धेरै धन्यवाद कवि रामचन्द्र जोशी यहाँको महत्त्वपूर्ण समयको लागि र यहाँको आगामी दिनमा काव्य यात्राको उत्तरोत्तर प्रगतिको कामना पनि हामी गर्छौँ। सुदूरपश्चिमका कविता विशेष श्रृङ्खला हामीले तयार गऱ्यौँ यतिखेर, र यो श्रृङ्खलामा सहभागी हुनुभएका सम्पूर्ण कविज्यूहरूमा हामी फेरि हार्दिक आभार व्यक्त गर्छौँ सृजनशील मञ्च सुदूरपश्चिमको तर्फबाट। र फेरि पनि आगामी श्रृङ्खलाहरूमा हामी हाम्रा कविहरूको समय परिस्थिति मिलेअनुसार र हाम्रो समय परिस्थिति मिलेअनुसार आजका कविहरूलाई फेरि हामी कुनै क्रमिक रूपमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। कवि युगिन विवेक यहाँका कविताको बारेमा र पछिल्लो चरणमा सुदूरपश्चिममा भइरहेका कविता सम्बन्धी गतिविधिका बारेमा केही हाम्रा श्रोता दर्शकहरूलाई भन्नुपर्ने कुराहरू केही छ? धन्यवाद। सर्वप्रथम यहाँहरू सबैलाई धन्यवाद आज जो सहभागी हुनुभयो र यो प्लेटफर्म प्रदान गर्ने जो वातावरण बन्यो धनगढीमा यहाँहरूको अगुवाईमा भनौँ हामी सबैको, विशेष गरी यहाँहरू सुदूरपश्चिम सृजनशील सुदूरपश्चिम मञ्च हो। हाम्रो यो अभियान जुन छ सुदूरपश्चिमबाट जो कवितालाई चाहिँ सुदूरपश्चिमका कविता, कर्णाली पश्चिमका कवितालाई चाहिँ कर्णाली पूर्व अथवा देश राष्ट्रकै एउटा जो यो संस्कृति साहित्यको जरा भनौँ न यहाँ छ, सुदूरपश्चिममा एउटा कल्चरको जरा छ, त्यसलाई चाहिँ माथि राष्ट्रको माथिल्लो तहमा ल्याउन, त्यहाँसम्म पुर्याउन, राज्यको माथिल्लो निकायसम्म जोड्न यहाँको कविहरू, यहाँको सिर्जना र यहाँको साहित्य सङ्गीतलाई पुर्याउन जुन अहम भूमिका खेल्नु भएको छ, यहाँहरूको टिमलाई विशेष त सृजनशील मञ्च सुदूरपश्चिम यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। आजको यो सुदूरपश्चिममा पनि कमजोर सिर्जना छैन भन्ने जुन हामीले यताको सिर्जनाले देखाउँछ भनौँ। सुदूरपश्चिमका कवि, सुदूरपश्चिमका लेखक, अध्येता जो हुनुहुन्छ उहाँहरूको सिर्जनामा कमजोरी देखिँदैन। कमजोरी रहेको यहाँको सर्जकहरूमा होइन, बरु केही माध्यमहरूसँग हामी जोडिन नसक्नु अथवा त्यहाँसम्म हामीले आवाज पुर्याउन नसक्नु हो कि राज्यका माथिल्लो निकायमा भन्ने लाग्छ। ठिक छ, साह्रै खुसी लाग्यो आजको यो प्लेटफर्म जो प्रदान गर्नुभयो र पछिल्ला साथीहरू सर्जकहरूलाई पनि यहाँ जोड्ने र प्रस्तुत गर्ने एउटा प्लेटफर्म बनाउनु भएको छ। यतैदेखि धन्यवाद दिन चाहन्छु। यो महत्त्वपूर्ण विचार शुभकामना छ र महत्त्वपूर्ण कविता प्रस्तुतिको लागि मैले कवि युगिन विवेकलाई हार्दिक आभार व्यक्त गर्छु। र हामीसँग प्राविधिक समस्याको कारणले गर्दाखेरि हाम्रो कार्यक्रममा केही डिस्टर्बेन्स आएको छ। यो चाहिँ एउटा लेमिनार फ्लोमा जान सकेको छैन कार्यक्रम, र यो कार्यक्रम प्रसारण गर्दाखेरि जे जस्ता कमी कमजोरीहरू भएका छन् यसमा हामी आगामी दिनमा सुधार गर्ने प्रयास अवश्य गर्नेछौँ। यद्यपि हामी हाम्रा सम्पूर्ण दर्शक श्रोताहरूमा हाम्रा कमी कमजोरी औँल्याइदिन र हामीलाई सुझाव सल्लाह दिन पनि हामी हार्दिक आभार व्यक्त गर्छौँ। यहाँले उपलब्ध गराउनुभएका सुझाव सल्लाहहरू हामी सदैव मनन गर्नेछौँ, हृदयङ्गम गर्नेछौँ र यहाँको सुझाव सल्लाह अनुसार हाम्रा कार्यक्रमहरूलाई सुधार गर्दै जाने हामी प्रण पनि गर्दछौँ। र यहाँले अहिलेसम्म सुदूरपश्चिमका कविता विशेष कार्यक्रम धनगढी सृजना उत्सवको 7औं श्रृङ्खला सुन्नुभयो।
र यो कार्यक्रम तयार गर्नको लागि सहयोग गर्नुहुने सृजनशील मञ्च सुदूरपश्चिमसँग जोडिनुभएका सम्पूर्ण कवि सर्जकहरू, त्यस्तै गरेर प्रविधिमा र व्यवस्थापनमा महत्त्वपूर्ण सहयोग गर्नुभएका समर्पण मिडिया धनगढी का र सृजनशील मञ्च सुदूरपश्चिमका एक महत्त्वपूर्ण खम्बा कवि गजलकार डिल्लीराज ओझा समर्पणज्यूलाई पनि हार्दिक आभार व्यक्त गर्छु। र कृपया यो समर्पण मिडिया धनगढीको च्यानल यहाँले लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला र यसमा सुदूरपश्चिमको कला साहित्य संस्कृति सम्बन्धी विशेष सामग्रीहरू र समग्रमा राष्ट्रका कला साहित्य सम्बन्धीका सामग्रीहरू च्यानलमा यहाँले नियमित हेर्न पाउनुहुन्छ आग्रह गरे, अनुरोध गरे। र आगामी दिनमा सुदूरपश्चिमका कविता विशेष केही नयाँ कविहरूलाई, सुदूरपश्चिमका थप कविहरूलाई यसको आगामी श्रृङ्खलामा प्रस्तुत गर्नेछौँ। र त्यसपछि मैले फेरि पुनः दोहोऱ्याएँ कि आज प्रस्तुत गरिएका कविहरूलाई हामी कुनै दिन फेरि समय परिस्थिति अनुकूल मिलाएर एक रूप हामी फेरि प्रस्तुत गर्नेछौँ यही च्यानल मार्फत। हामीलाई सदा साथ दिनुहोला, हाम्रो यात्रामा सहभागिता र सुझाव सल्लाह दिनुहोला यो अनुरोध गर्दै मैले आजको कार्यक्रम यही समापन भएको अनुरोध गर्न चाहन्छु। हवस् त, नमस्ते।